चलचित्र पुजार सार्की र फर्की फर्कीलाई लिएर यति बेला आर्यन सिक्देल र जय किशन बस्नेत बीचको द्वन्द्व बाहिर सतहमा आएको छ। एकले अर्कोलाई यति बेला कमेन्टबाट नै प्रहार गरिरहेको प्रश्न देख्न सकिन्छ। उसो त जय किशन बस्नेतको उक्त पोस्ट केही समयपछि नै डिलिट भएको थियो, त्यसलाई स्क्रिनसट राखेर यति बेला आर्यन सिक्देलले आफ्नो फेसबुक पेजमा सारेको देख्न सकिन्छ, जसले गर्दा यति बेला कलाकारभित्रको द्वन्द्व के छ र कस्तो हुँदो रहेछ भन्ने कुरालाई यसले प्रष्ट देखाएको छ। यो त पहिलो घटना होइन, तर पनि यस्ता नेपाली कलाकार र नेपाली सिने क्षेत्रमा विभिन्न खालका घटना घटेका छन्। त्यसका ज्वलन्त उदाहरण यति बेला चलचित्र पुजार सार्की र फर्की फर्कीलाई लिएर दुई नायक बीचको द्वन्द्व यति बेला हामी तपाईँलाई परिभाषी सुनाउँदैछौँ। यति बेला आर्यन सिक्देलले लेखेका थिए, शब्द हेर्दै थाहा हुन्छ पढेका हुन् कि नपढेका मान्छे, यस्ता व्यक्तिलाई खै के भन्नु, कुन्नी केलाई चलाए के फाइदा, गदालाई धोएर गाई नहुने रहेछ भनेर लेखेका स्ट्याटसको मुख्य कारण के हो आज म तपाईँलाई यसरी सुनाउँदैछु। नायक जयकिशन बस्नेतले लेखेका थिए, सिक्देल भन्ने हिरोले मिडियामा सार्की आइएम सरी जस्तो चल्यो भनेको छ, तर त्यो फिल्मबाट निर्माता घरबार विहीन भएको कुरा त यहाँ सबैलाई थाहा नै होला, यसपालि सायद त्यस्तो नहोला। सिद्ध्याउने अर्थात् देश सिद्ध्याउने डलरहरू जो होस् विस्तृत जानकारी मोबाइल टिभीमा भनेर उहाँले आफ्नो च्यानलको नाम समेत त्यति बेला भन्नुभएको छ। साथै डलरहरूको प्लान चौपट मेगास्टार अनमोल केसी आज पनि धेरै धेरै माथि डलरहरू रुँदै दारू खाँदैछन्, अरे यति बेला चन्दाको धन्दा गर्नेहरू अरेङ्गालेहरू यो पोस्टमा खनिएका छन्, मुख छाड्दैछन्, यिनीहरूको आइडी चेक गर्नुहोला। आइडी चेक गर्नुलाई हेर्दा पनि लाग्छ हाँस उठ्दो, जसको नेतृत्वमा लामो घाँटी भएर चोर ठगले गरेको हुनसक्छ, जो बिरामी देखाइ देखाइ आफूलाई अरबपति बनाएको छ, चोर चोर भन्दै यति बेला मौसोरे भई भन्दै उहाँले आफ्नो पोस्टलाई इन गर्नुभएको छ। यसैलाई अभिनेता आर्यन सिक्देलले फेरि पूर्ण स्क्रिनसट राखेर यति बेला पोस्ट गरेको देखिन्छन् र यहाँ कमेन्ट विभिन्न खालका आएका छन्, जुन कमेन्ट हेर्दा यति घिनलाग्दो छ, ताकि एक अर्कालाई जति धेरै उहाँहरूले आरोप प्रत्यारोप गरेर सम्मान गर्न सक्नु भएको छैन, कमेन्टमा पनि उहाँहरू दुवैजनालाई यति बेला सम्मान गर्न नसक्ने खालको तुच्छ शब्द समेत प्रयोग गरेको देख्न सकिन्छ। अर्जुन कालीकोटे लेख्नुहुन्छ, कलाकारको नाममा कलङ्गार भएपछि समाजलाई कता लाँदैछौ जय सरले भनेर यति बेला जय कृष्णमाथि नै प्रश्न उठाएका छन् भने यहाँ कमेन्टमा धेरैमा आर्यन सिक्देलको सपोर्टमा आएको कमेन्ट देख्न सकिन्छ, किनकि नेपाली कलाकारीहरू नै यति बेला यस्ता हरकतमा उत्रिएपछि सन्देश कस्तो देला। त्यस्तै यस्तै पोस्टमा लेखेका थिए आर्यन सिक्देलले, मैले आजसम्म कसैलाई पनि नराम्रो कसैलाई भनेको छैन, कुभलो कसैको चिताएको छैन, चाहेर पनि कसैलाई यस्तो नराम्रो शब्द बोलेको छैन, जसको सिनेमा जस्तो चलोस्, आखिर नेपाली सिनेमा हाम्रै लागि त हो नि, फाइदा होइन र भनेर प्रश्नवाचक चिन्ह खडा गराएका छन् भने यसै पोस्टमा तल कमेन्ट गर्नुभएको छ अधिकार विक्रमले, का कराउँदै गर्छ, पिनाप सुक्दै गर्छ, यस्तो झिना मसिना कुरामा अल्झेर बेकार छ, गुड लक आर्यन दाई भनेर लेख्नु भएको छ। भने अर्का गणेश बहादुर खड्काले लेख्नु भएको छ, यो कलाकारको नाममा नामर त हो, यिनले बोलेको शब्दले समाजलाई कति असर परेको छ थाहा छ, पढे लेखेका व्यक्ति भए पो राम्रो पढ्थ्यो र बोल्थ्यो भनेर उहाँलाई उल्टै प्रश्नवाचक चिन्ह खडा गराएको छ। जयकिशन बस्नेत र यता आर्यन सिक्देलको आफ्नो द्वन्द्व र पीडा र आफ्नो दुश्मनी अलग होला, तर चलचित्र चल्दै गर्दा र सामाजिक सञ्जालमा यस्तो पोस्ट गर्नु भने बिल्कुल नराम्रो हो, किनकि दर्शकले खोजेअनुसारको फिल्म दिन नै सबैभन्दा महत्त्वपूर्ण हो र धर्म हो कलाकारको। त्यसैले एकले अर्कोलाई आरोपभन्दा पनि हातेमाला गर्दै अगाडि बढोस् र चलचित्र पुजार सार्की र फर्की फर्की दुवैको यात्रा अझ धेरै लम्बी होस् र सफल रहोस् हाम्रो शुभकामना। यसरी आफ्नो द्वन्द्व र आफ्नो पीडा आफ्नो दुश्मनी सतहमा ल्याउनु बिल्कुल नराम्रो हो।